के तपाईँ जीमेल एकाउन्ट बनाउन चाहनुहुन्छ विदाउट फोन नम्बर विदाउट भेरिफिकेसन र अनलिमिटेड जीमेल एकाउन्ट हामी कसरी चाहिँ बनाउन सकिन्छ आउनुहोस् म तपाईलाई यो भिडियोमा पुरा ट्युटोरियल्स भिडियोको साथमा सिकाउनेछु। सबभन्दा पहिला साथीहरू कुनै एउटा सर्च इन्जिनमा जानु होला। मैले तपाईलाई गुगल क्रोमबाट देखाउँछु। यहाँनिर तपाईले नर्मली तपाईले जीमेल भनेर लेख्नु होला। जीमेल अनि सर्च गर्नुस् र सर्च गर्ने बित्तिकै यस्तो आउँछ। यहाँनिर तपाईले के गर्नुस् भन्देखि यसमा क्लिक गर्दा नि हुन्छ। फर्स्टमा यस्तो खुल्छ र त्यसपछि यहाँ चाहिँ हाम्रो जीमेल जुन छ जीमेल अलरेडी हामीसँग छ जीमेल एप्लिकेसन त्यहाँबाट खुल्नेछ भने यो चाहिँ हामीले वेबबाट चाहिँ देखाएर छौँ। त्यसपछि यहाँनिर के गर्नुपर्छ भने यहाँनिर तपाईँको जीमेलहरू हुन्छ राइट साइडमा माथि यहाँनिर क्लिक गर्नु होला। त्यसपछि तपाईँको जति पनि जीमेलहरू यहाँ देखिन्छ म यसलाई ब्लर गर्छु किनकि मेरो प्राइभेसी हुन्छ। त्यसपछि साथीहरू यहाँनिर लास्टमा तपाईँ स्क्रल गर्दै जानुहोस्। लास्टमा चाहिँ यहाँनिर एड एनदर एकाउन्ट भनेको छ यहाँ क्लिक गर्नु होला यसरी। त्यसपछि साथीहरू तपाईँको भेरिफाई माग्छ तपाईँको केही लक छ भने। त्यसपछि साथीहरू यहाँनिर अप्सन आउँछ। यहाँनिर यहाँ चाहिँ हामीले क्रिएट एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गर्नु होला र क्लिक गरेपछि यहाँनिर दुईवटा अप्सन आउँछ तपाईँको फर माई पर्सनल युज र फर वर्क अर माई बिजनेस भनेर। तपाईँको नर्मली हामीले युज गर्नलाई पर्सनल युजमै सकिन्छ। पर्सनलमा क्लिक गर्नु होला। यहाँनिर चाहिँ हाम्रो नाम राख्नुपर्ने हुन्छ तपाईँको। अब तपाईँले पर्सनली तपाईँले अफिसियली तपाईँले आफ्नो लागि बनाउँदै हुनुहुन्छ भने तपाईँको रियल नाम के छ त्यो राख्नु होला। होइन भने चाहिँ तपाईँले जुन फेक नाम जुनै पनि एउटा नाम राख्न सक्नुहुन्छ। म जस्तै कुनै एउटा नाम राख्छु DAM डान्स भयो। त्यसपछि तल्लोमा राख्नु होला सरनेममा जस्तै FA यस्तो राख्छु। त्यसपछि नेक्स्ट क्लिक गर्नु। त्यसपछि यहाँनिर चाहिँ तपाईँको यहाँ पनि तपाईँले सबै कुरा चाहिँ जेन्युन राख्नुपर्ने हुन्छ होइन। यहाँनिर तपाईँले डेमा यसरी 14 होइन यसरी मार्च गर्नुहोस्। इयरमा तपाईँले 1992 भन्दा मतलब 94 भन्दा तल राख्नु। म त्यस 2 राख्छु 92। जेनरलमा तपाईँले क्लिक गर्नु होला। त्यसपछि नर्मली तपाईँले यहाँनिर नेक्स्ट गर्नु होला र नेक्स्ट गरेपछि यहाँ चाहिँ हाम्रो अप्सन आइसकेको छ फल डान्स होइन डान्स फल। मैले जुन चाहिँ युजर नेम र भनौँ न नाम राखेको थियो त्यो अनुसारले अलरेडी क्लियर गर्छ। म आफै क्रिएट अन पनि भनेको छ म तर कुन चाहिँ राख्छु भने फल डान्स फल 780 भनेपछि क्रिएटर अन गर्छु। यहाँनिर चाहिँ DANS यसरी ट्रान्सफर 999 गर्छु भने साथीहरू यो चाहिँ छ यसले हामीलाई दियो होइन। यहाँनिर पासवर्ड तपाईँको जुनै राख्नुहोस्। म एउटा यसरी 8 क्यारेक्टरको राख्नुहोस् यस्तरी 2 गरेर यसरी र स्ट्रङ चाहिँ राख्नुहोस् किनकि यो जीमेललाई हामी विभिन्न वेबसाइट होइन साधारण नर्मल हामीले एप्लिकेसनले विभिन्न एकाउन्ट बनाउन गर्न सक्छौँ। तर अफिसियली आफ्नो लागि चाहिँ अलिकति राम्रो नै हुनुपर्छ। त्यसलाई तपाईँ आफैले नि चाहिँ अलि डिफ्रेन्ट ढङ्गले बनाउन सक्नुहुन्छ। तर यो चाहिँ फेयर यो भनौँ न कुनै एउटा नर्मल युज गर्नको लागि चाहिँ सकिन्छ। त्यो पनि तपाईँको पासवर्ड स्ट्रङ गर्नु भने सजिलो हुन्छ। यहाँनिर र यो पासपोर्टलाई तपाईँ सेभ गरेर राख्नु होला किनकि बिर्स्यो भने गाह्रो हुन्छ। त्यसमा नर्मली तपाईँले नेक्स्ट गर्नु होला होइन। नेक्स्ट गरेपछि यसले एड फोन नम्बर भन्छ तर फोन नम्बर नहालिकन खास हामीले बनाउनु पर्ने हो। त्यसकारण फोन नम्बर हाल्नु पर्दैन। तपाईँले यदि नेक्स्ट गर्नुभयो भने तपाईँले फोन नम्बर माग्छ। हामीले चाहिँ जस्ट के गर्नुपर्छ भने यहाँ स्किप गरिदिनु होला भनेपछि हाम्रो जीमेल रेडी भइसक्यो।
डान्स फर 999@gmail.com यसरी। त्यसपछि नेक्स्ट गरौँ होला। अनि यहाँनिर गुगलको सम केही दिएको हुन्छ पोलिसीहरू पढ भनेर, त्यसलाई एग्री गर्नु होला। भने साथीहरू यसरी चाहिँ हाम्रो जिमेल चाहिँ एकदम रेडी हुन्छ।